सम्मानिय सभामुख महोदय म खर्च कटौतीको प्रस्ताव पेस गर्न चाहन्छु यो अरू भ्रष्टाचार भएको छ बजेट यता पेस हुँदै उता विद्युतीय गाडीको भन्सार छुट हुँदै र बजेटको भन्सार नीति कर नीति अगाडि नै चुहिएको छ यसको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्छ एमसिसी म ऊर्जाको बारे बोल्छु बिजुली आउने लाइन प्रसारण गर्ने कुरा छ हिन्द प्रशान्त क्षेत्रमा हाम्रो बिजुली पुर्याउने हो यो माथिल्लो कर्णाली भारतलाई किन दियो एमसिसी खारेज गरेर माथिल्लो कर्णाली खारेज गरौँ बिजुली दिएर खाना पकाउने ग्यास आयात पूर्ण रोकौँ एमसिसी हिरो र नागासाकीमा बम फाल्ने अमेरिकाले भोलि काठमाडौँमा फाल्दैन भन्ने के ग्यारेन्टी यो विषय विचार गरौँ एमसिसी सही गर्ने मन्त्रीले होस फुर्याउनु पर्ने र देश हार्ने विदेशी जित्ने काम किन मन्त्री भएर खुसी हुने होइन देश उठाएर लाने होइन शासक आउने हो सात पुस्ता नर्क जाने चिन्ता बारे चिन्ता लिनुहोला आफ्ना नातिपनातिले कविता र साहित्य लेख्ने छन् मेरो बाजे मन्त्री भएर देशघात गर्नुभयो भनेर यो विचार गर्नुहोला राणाले नेपालीलाई दमन गरेका थिए भारत भाग्नु पऱ्यो मन्त्रीजीहरूले सोच्नुहोला निजीलाई सार्वजनिक विद्यालयमा दिने कुन देशको प्रभावको बजेट हो गोर्खापत्रका पूर्व महाप्रबन्धकहरू भ्रष्टाचारमा पर्ने पूर्वआजीहरू भ्रष्टाचारमा पर्ने त्यस बेला कुन कुन मन्त्री हुन् आफ्ना कर्मचारीलाई कसरी तालिम दिनुभयो यस विषय छानबिन गरौँ ठुलापट भनेकै के भ्रष्टाचार हो पर्यावासी शब्द हो चाणक्य नीतिमा लागि भ्रष्टाचारी गर्ने बनाउने बिगार्ने हो त्यसपछि देश खाने हो यसबारे मन्त्रीजीहरू सचेत हुनुहोला मदन भण्डारी विश्वविद्यालयलाई औरवर रुपियाँ खोपो विश्वविद्यालयको विधेयक यहाँ टेबलै नहुने यो पक्षपात किन प्रत्येक प्रदेशमा प्लानिटोरियम खोइ त्रिभुवीका आंशिक प्राध्यापकहरूलाई लकडाउनको पारिश्रमिक दिनु पर्दैन र प्रक्रिया पुर्याएर स्थायी गर्नु पर्दैन प्रदेशको विकास गर्न बजेट र अधिकार खोइ वर्षामा सडक कालो पत्र गर्ने धल पुएको सफा नगर्ने कालो पत्र गर्दै पानी चाहिँ सडकमै बग्न दिने ठेकादारसँग कमिसन खाँडै हिँड्ने यो कहाँको नियम हो यो नडी साँगुरो बनाई कोरिडोर किन बनाउने र साथसाथै साथै पाइलट बाबा साङ्गाको महादेव डोलेश्वर को को के केदारनाथको शिर रे हिमाल पहाड मन्दिर नदीनाला भनेको सिमानासँग जोडिएको हुन्छ अनि डोलेश्वरलाई शिर भनेपछि पछि हाम्रै देश भनेर खाना आयो भने के गर्ने यो विषय भी विचार गर्नु पर्दैन यो कुन सरकारको पालामा पाइलट बाबामा त्यो नचाहिने ठाउँमा बाटो बन्यो यसको स्पष्टीकरण दिनु आवश्यक छ मोदी हिन्दूवाडी हो विचार गर्नुहोला इटालीको शासकले क्याथोलिक चर्च लाई ले समर्थन गर्यो इटालीको शासकलाई त्यसपछि क्याथोलिक देश जति हाम्रो हो भनेर कब्जा गर्दै दे हिँड्यो त्यसकारण यो विषय सोचौँ अन्धविश्वासको विरोध गर्नु आवश्यक छ सङ्घर्ष गर्नुपर्छ कर्मचारी ट्रेड युनियन खारेज गर्नुपर्छ दुई दुईजना सचिव राख्ने मन्त्रीहरू को को हुन् अहिले कति करोड बढी खर्च भएको फजुल खर्च भएको छ यसको क्षतिपूर्ति पूर्ति गर्ने हो कि होइन र प्रधानमन्त्री जूको तर्फबाट नेतृत्व गरेको सरकारमा समाजवाद उन्मुख भनेर संविधानमा धेरै पटक आयो यो लेखिँदैमा हुने होइन कारखानाको सूची लेखेर उद्योग चल्छ समृद्धि चाँसेर समृद्धि हुन्छ चा। र साथसाथै यो भारतीय प्रभावमा आएको बजेट देखिन्छ यो र ठुला बडाहरू सबै भारतीय प्रभावमा राख्ने काम भइरहेको छ र प्रधानमन्त्री कार्यालय शीतल निवास र सिंहदरबारलाई थगको घेराबाट मुक्त पर्यो ठग पार्टी कार्यकर्ता भएसम्म देश अगाडि बढ्दैन दे मन्त्रालय निवासमा र प्रधानमन्त्री निवासमा पार्टी कार्यकर्ताको नाउँमा ठगको जुन घुइँचो छ त्यसलाई रोक्नुपर्छ र पार्टी कार्यकर्तालाई पार्टी कार्यालयमा भेट्ने हो कर्मचारीलाई पार्टी सदस्य बनाउने होइन जिल्ला अस्पताल सक्ष सक्षम नहुँदा उन्नाइस कोभिड उन्नाइस बिरामी उपचार नहुने स्थिति छ विदेशबाट ल्याउने र व्यवस्थापन गर्ने काम म्यान पावर कम्पनीलाई जिम्मा जिम्मेवार बनाउनुपर्छ र विदेशबाट आएकाहरू मृत्यु भएर पोल्ने दाउरा र गाड्ने जमिन दिन नसक्ने स्थिति हुन्छ अस्पताल राम्रो रा भएन भने पछि पछुताएर हुँदैन योजना आएको काम छैन खारेज गर्नुपर्छ राष्ट्रपति उपराष्ट्रपतिलाई राजश्री छाँतमा राख्ने होइन पञ्चायतका जाली पठा जाली फटाहरू नेपाली कङ्ग्रेस एमाले माओवादी मधेसबारीमा प्रवेश गरेकोले मन्त्रीहरू बदनाम हुनु पर्यो भन्ने आएको छ यस विषय विचार गर्नुहोला असलग्न परराष्ट्र नीति भनेको एमसिसी ल्याउने होइन व्यापार मन्त्रालय व्यापार गर्ने मन्त्रालयको रूपमा परराष्ट्र मन्त्रालय छ यो मिलेन विदेशको मुखपत्र बन्नु भएन परराष्ट्र मन्त्रालय साम्राज्यवादीको ज्यावल बन्नु भएन गोर्खा भत्री केन्द्र भएसम्म देश चम्किने छैन अर्काको लागि लड्ने होइन नेपाली छोराछोरी जन्माएर विदेशमा सेना बनाउने हो जन्माउँदै जाने अनि विदेशीलाई सेना दिने हो यो तत्काल रोक्नुपर्छ बर्ड्स अफ दि सेम फिडर भन्ने उखान छ त्यस विषय सरकारले ध्यान दिनुहोला गृहमा भ्रष्टाचारी र अपराधी समात्ने ठाउँ हुनुपर्ने र भ्रष्टाचारीलाई संरक्षण दिने ठाउँ भएको छ निर्मला पन्तको रुकुमको घटनाले यही देखाउँछ ट्रम्प संसारलाई थर्काउँदै हिँड्थे बङ्करमा लुक्नु पर्यो मन्त्रीज्यूहरूले विचार गर्नुहोला ट्रम्पले भने लुटिङ स्टार्स सुटिङ स्टार्सले अहिले के भएको छ त्यसको जवाफ एकजना गोरा प्रहरीले जवाफ दिए राष्ट्रपतिज्यू राम्रो गर्न नसके मुख बन्द गर्नु मन्त्रीज्यूहरूलाई त्यही भन्नुपर्ने दिन आउँदैछ नेपालका प्रहरी र सेना कर्मचारीहरू इमान्डार पनि छन् इमान्डार भएर छन् र देशको प्रभाव देशको प्रभावमा सेना रहनुपर्छ र रह सेनालाई हतियार सेना स्वतन्त्र हुनुपर्छ र स्व हतियार स्वतन्त्र ढङ्गले बनाउन पाउनुपर्छ जनतासँग बिहार हुने ठाउँमा बस्ती उठाउने सहर उठाउने ठाउँमा सेनालाई काम दिनु हुँदैन यो फास्ट ट्र्याकको काममा सेनालाई दिएको गलत छ